स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचारमा प्रत्यक्ष रूपमा खटिएका स्वास्थ्यकर्मीदेखि सरसफाई कर्मीलाई समेत जोखिम भत्ता दिने प्रक्रिया अघि बढाएको छ। गत 19 वैशाखको मन्त्री परिषदको निर्णय अनुसार स्वास्थ्यकर्मीदेखि सरसफाई कर्मीसम्मलाई 50% जोखिम भत्ता दिने प्रक्रिया अघि बढाइएको हो। मन्त्रालयले गत बुधबार जारी गरेको सूचना अनुसार कोभिड-19 को पहिचान, निदान र उपचार, एम्बुलेन्स सञ्चालन, सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सकहरू, स्वास्थ्यकर्मी, कर्मचारी, सरसफाईकर्मी र सुरक्षाकर्मीहरूलाई आफ्नो तलबका आधारमा 50% जोखिम भत्ता दिने भनिएको छ। त्यसका लागि उल्लेखित कर्मचारीहरूको विवरण पठाउन देशभरका सबै अस्पतालहरूलाई अनुरोध गरिएको छ। मन्त्रालयले हाल अस्पतालसँग त्यसरी खटिएका व्यक्तिहरूको ड्युटी रोस्टर, वैशाख महिनासम्मको पे रोल, ब्याङ्क खाता नम्बर, प्यान नम्बर समेत मागेको छ।